भिडियो हेर्नको लागि हाम्रो च्यानललाई लाइक, शेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। आदरणीय दर्शक महानुभावहरू, आज पनि म समाज अनलाइन टेलिभिजन मार्फत तपाईँहरूलाई केही नयाँ कुराको खोजीको क्रममा आज म एकजना कविको घरमा आइपुगेको छु। उहाँ हुनुहुन्छ नवराज सञ्जेल। उहाँसँग मैले केही कुराहरू गरेको छु र उहाँले आज केही कविता भन्छु भन्नुभएको छ, त्यही उहाँ कहाँ भेट्न आएको छु। नमस्कार नवराजी। नमस्ते। आरामै हुनुहुन्छ? आरामै छु। आज तपाईँले एउटा कविता भन्छु भन्नुभएको थियो, त्यही भएर तपाईँ कहाँ आइपुगेको, कविता रेडी छ नि है? ठिकै छ, मैले एउटा मनमा हिजोदेखि एउटा कविता अलिकति तयारी गर्दैछु, त्यही कविता म तपाईँलाई सुनाउँछु। हस् हुन्छ, कविता सुरु गरौँ है। कविता अब यो समसामयिक विषयवस्तुमा आधारित छ। कोरी जस्तो कोरोनाले अलपत्रै पार्यो हजुर, कोरी जस्तै कोरोनाले अलपत्रै पार्यो हजुर, लकडाउन सटडाउन बन्दीखोरमा सार्यो हजुर, लकडाउन सटडाउन बन्दीखोरमा सार्यो हजुर। हाम्रा नेता संस्कारी छन्, हाम्रा नेता संस्कारी छन्, मिनी मन्त्र हो यो, हाम्रा नेता संस्कारी छन्, मिनी मन्त्र हो यो, लकडाउन सटडाउन चिनी सूत्र हो यो, लकडाउन सटडाउन चिनी सूत्र हो यो। ओलीबानी साँड भाछन्, ओलीबानी साँड भाछन्, ट्रम्प जस्ता महाराजा, ओलीबानी साँड भाछन्, ट्रम्प जस्ता महाराजा, हारा गुहार माग्दा भन्छन्, हार गुहार माग्दा भन्छन्, नबजाऊ न बेमौसमी बाजा, नबजाऊ न बेमौसमी बाजा। कोरी जस्तो कोरोनाले अलपत्रै पार्यो हजुर, कोरी जस्तो कोरोनाले अलपत्रै पार्यो हजुर, बोर्डिङ पास लिइसकेका थिए, बोर्डिङ पास लिइसकेका थिए, फ्लाइट टाढा सार्यो हजुर, फ्लाइट टाढा सार्यो हजुर। क्वारेन्टाइन आइसोलेसन भेन्टिलेटर भन्छन्, क्वारेन्टाइन आइसोलेसन भेन्टिलेटर भन्छन्, भोको पेटले भाउनिँदा सेन्टिमेन्टल ठान्छन्, भोको पेटले भाउनिँदा सेन्टिमेन्टल ठान्छन्। साने बानी खाने पानी तिनीहरूकै पेवा, साने बानी खाने पानी तिनीहरूकै पेवा, रेमिटेन्स चुसी खाएको, रेमिटेन्स चुसी खाएको कता गयो ढेवा, रेमिटेन्स चुसी खाएको कता गयो ढेवा। आरडिडी र पिपिपिपिपिए रे, आरडिडी र पिपिए रे, थरम अलग गर्न, आरडिडी र पिपिए रे, थरम अलग गर्न, कमिसनकै खेल रहेछ, ठेकेदार तिम्रै सन, ठेकेदार तिम्रै सन, कठै बरा गरिबीको चपेटामा परे हजुर, कठै बरा गरिबीको चपेटामा गरे हजुर, घर खेत धितो राखी श्रम बेच्न आएको हजुर, घर खेत धितो राखी श्रम बेच्न आएको हजुर। मैले यो चाहिँ थिम चाहिँ एउटा विदेशमा बस्ने नेपालीलाई आधार बनाएर लिएको थिम लिएको हुँ। धन्यवाद।